ल भाइ अलिअलि रोटी त नि ए चौरासी गर्ने यहाँ माताजी यता हुनुहुन्छ अब यो कालीमाटीवाला र स्याउतवालाको रोटी कस्तो हुन्छ हेरौँ हामी पनि कस्तो लाग्यो काठमाडौँ मान्छे भगाएर गएर आइज आइज भनेर भन्नु पर्थ्यो यहाँ चाहिँ कसरी कसरी आउँदो रहेछ देख्यो अब राम्रो चाहिँ थाहा भएन जस्तो छ त्यस्तै निकाल्छ फोनले ल झ्याममा हाल्नुहोस् ल के भइरहेछ आमा के भइरहेछ त आमालाई भन्नुहोस् के छ भने के कुरा यता के भइरहेछ खै के भइरहेछ अन्तर्वार्ता अन्तर्वार्ता कस्तो आनन्द आजै छैन के भइरहेछ मनमा के भइरहेछ मेरो चौरासीको पूजा हुँदैछ भन्नु नि संसारलाई मेरो चौरासीको पूजा हुँदैछ बाबु ब्रह्म विष्णु महेश्वरलाई आमा छोरा अङ्गला भन्न कहाँ यहाँ फोटो पनि मिल्छ खोइ अब ठिकै छ आमाले
तू चाहिँ रोटी खानु भएन त निकै जानु त्यो भन्ने बित्तिकै रोटी चाहिँ हाम्रो हुँदैन खोइ खोइ गीतै गाएन कसैले ल ल होइन रोटी खाले रोटी हाल्ने खाले गीत होला नि त कोही ल के भइरहेछ यहाँ अँ हजुर फुलमाला किन हुने यहाँ त कसले लाउने बाहुनले हजुरले लाउने होइन भोलि त अब भोलि त अब दामदानी चढेर आमाको बोकेर लगाइदिएर के हो र के छ र बोक्ने चन्दै छ नि पाँच जग्गा त नलैजाउ त्यहाँ टाढा चाहिँ अहिले बाटो पनि त्यस्तो छ Thank you.
उठ्नु पर्यो भयो अरे यहाँ खुट्टा मार्की समस्या आएछ पण्डितजीको भन्न यसो एकचोटि खुट्टा तङ्ग्राउनु पर्यो अरे ल यसो खुट्टा खुट्टा तङ्ग्राउनु पर्यो के ल पर्दैन हो पर्दैन यसो तान्दै भइहाल्यो नि ल अब हजुरले त ग्रासी पूजा गर्नुभयो अलिक तुलादानको सामान पनि ट्याक्क झिकिराखेर देखिन्छ नि तुलादान पनि छ तुलादान गरिखेप्छ नि ठाउँ अब यहीँ बसेर के के गरेर मिलाएको छैन अब हेर्नु तुलादानै गर्ने भने वेट गर्ने हो नि वेट गर्ने हो मलाई किन नचिने सबलाई चिने मैले खाल्टे नि बसवारा हनुमान डाँडा सब चिन्छु मैले नचिने कुरा हुन्छ सार्वजनिक
الله لا لا لا
Oh,
सबै सामान गर्नु पर्छ फेरि झडनगर यस्तो घुमाएर नि त्यहाँ मन्दिर घुमाएर यो जग्गा घुमाएर आसन गरेर अहिले लान्छ नि चाहनामा त छोराको कर्तव्य हो मन्डप घुमाऊ पछाडि घुमाएर ल्याए त एकछिन त भोकन बलियो छ आसन ठिक पार्नु पऱ्यो यताले यताले मन्डप घुमाएर लु यो मन्डप दाहिनेतिरबाट घुम मङ्गलम भगवान् विष्णु मङ्गलम गरेर दादा मङ्गलम एकचोटि भाइ भयो त्यो बाबु आसन आमाको आसन राख्यो कुर्सी बाबु कुरो फर्काएर राख है दक्षिण नफर्काउ अब त्यहाँ आमालाई मङ्गल सिकाएर परेन दक्षिण फर्कियो त्यो कुरो फर्काउ पनि खै आउँदैछ गाडी जाम जाम अब यस्तो हुन्छ कि तल थाहा छ नि मन्दिर गरेर भयो
पर्दैन चौतारोसँग गयो भन्छ कि क्या के हो यो खै खै पैसा खै हाल्नु नि त ल तिन त चार छ यो राम भइसक्यो जान्छु यहाँ बोलाउँछ नि त्यो म तिन त त्यो बोकेर ल्याइन्छु मैले लाउँछ क्यो अब हाम्रो यहाँ घरको मात्रै लाउँछ यो कुलास बाबु ओ ताका पर्नु त आछ हो उनलाई त्यो तलाउनु पर्छ के छैन हजुर पनि काका अरे चिन्ता भयो नि मैले बोलाएको थिएँ नि अस्ति नै भाउले बोलाए छिन् आशीर्वाद दिनु पानी उहाँबाट आशीर्वाद थाप्यो उहाँले दिएको पैसा माग्नु हुँदैन घरमा ढुक्रीभित्र राख्यो है सेफमा पहिल्यैदेखि आशीर्वाद
क्या आयो एक लाट खोजा वजन फटफट कर पढ़ाई दी मलाई दिनु के नि मलाई दिनु हाल ना एउटा दिनि पर्दैन काकी